दर्शकवृन्द, हाम्रो सिक्किम, प्यारो सिक्किम, हाम्रो जुन हिस्ट्री छ, हाम्रो इतिहास छ, कति गहिरो छ, यसलाई लिएर यो पेन्डेमिकको घडीमा तपाईँहरूलाई केही बहुमूल्य तस्विरहरू लिएर आएको छौँ। आज हामी पाक्योङ स्थित पाचेखानीमा छौँ, जुन रोहाथाङ र पाक्योङ बिचमा पर्छ, यस ठाउँमा आएको छौँ। यो ठाउँलाई सबैजनाले कोठी भनेर भन्छन्। साथमा यो ठाउँको खास बात के छ भने, यो कोठीको यहाँनेरि 52 ढोका छ, यहाँनेरि हो यहाँनेरि 52 दैलो छ। र अर्को एकदमै बहुमूल्य कुरा यस ठाउँको के छ भने, यो ऐतिहासिक हाम्रो एसेट हो, सिक्किमको बहुमूल्य धरोहर हो। र आज यो जीर्ण अवस्थामा छ भन्नुपर्दा, सबैभन्दा प्रथमचोटि चन्द्रवीर प्रधानले कोइन सिस्टम जुन ल्याए सिक्किमको यो पैसा छाप्ने, र तत्कालीन राजाले 6 परिवारलाई टक्सारी फ्यामिली भनेर भनेको थियो, र त्यसमध्ये 1 टक्सारी फ्यामिली जो चन्द्रवीर प्रधान, उहाँले कोइन सिस्टम स्टार्ट गर्नुभयो। र यहाँनेरि कोइन जुन पैसा बनाइन्थ्यो, यहाँनेरि सिक्किमको सारा सिक्किमको पैसा यहाँ ताबाका पैसा बनाइन्थ्यो। र सबैले पनि भन्छन्, लोकली पनि भन्छन् कि अब पाचे खाने भन्नुको अर्थ चाहिँ पाचे भनेको ताँबा रहेछ, र यो उहिलेदेखि नै जोडेर आएको शब्द रहेछ। र आज हामीले जुन प्रकारको स्थिति देख्यौँ यसको, हामीलाई लाग्छ कि यो धरोहरलाई हामीले बचाएर राख्नुपर्छ, सरकारले पनि यस धरोहरलाई बचायो भने, र साथमा यसलाई थप सहयोग पुऱ्याएर यस धरोहरलाई हामीले साँचो नै हो भोलिको दिनमा यो धरोहर एउटा एसेट हो आजको दिनमा, र भोलिको दिनमा यो एउटा टुरिज्मको क्षेत्रमा यसले बहुमूल्य राजस्व दिन सक्छ राज्य सरकार, साथमा पाचे खाने ठाउँलाई वरिपरि पनि राम्रो विकास हुन्छ भन्ने हामीलाई लाग्छ। जुन प्रकारको स्थिति आज छ, हेर्नुहोस् यो भिडियोमा जुन प्रकारको स्थिति भइरहेछ यहाँनिर, र सुन्नमा आउँदा यसलाई अब पुरातत्व विभागले पनि यहाँनिर उहाँले केही कदम चाल्ने भनेर सुनेको थियौँ, वर्ष दिन अगाडि सुनेको थियौँ, 4-5 अगाडि, तर अहिले आएर पनि हामी यसो भिजिट गर्दा केही त्यस्तो भएको जस्तो लाग्यो। तर जुन रूपमा अहिले यो देखिँदैछ, हामीलाई लाग्छ अब सरकारले केही कदम चाल्नुपर्ने हो, साथमा पब्लिकले पनि, एजुकेटेड जो छन्, एन्टरप्रेनरहरू जति छन् यसमा टुरिज्म सेक्टरमा यो पाक्योङ एरियामा, है, सबैजना एक भएर यदि यस धरोहरको लागि केही गरियो भने, यो भोलिको दिनमा यसले, यो धरोहरले साँच्चै नै संसारभरिका भिजिटर्सहरू एट्र्याक्ट गर्न सक्छ। र दर्शकवृन्द, यो एउटा बहुमूल्य सिक्किमको एसेट हो। तत्कालीन राजा शासन जुन हुन्थ्यो, तत्कालीन राजा शासनको टाइममा जुन पैसा बनाइन्थ्यो, यहाँनेरि ताँबाको पैसा बनाइन्थ्यो, साथमा यो ठाउँको अर्को महत्त्वपूर्ण भनिहालेँ मैले, 52 यहाँनेरि ढोका छ, अति नै सुन्दर ठाउँमा छ यो स्थित पाचेखानेमा, साथमा वरपरको गाउँठाउँहरू पनि राम्रो रमाइलो दृश्य देख्छ यहाँनेरि, र साथैमा भन्नुपर्दा छेउमा हाइवे जाँदैछ अहिले बाटो, र त्यो हाइवे बाटो छेउबाट जाँदाखेरि तपाईँहरूले यो कोठीलाई हेर्न सक्नुहुनेछ, धरोहरलाई, र आशा छ तपाईँले यो भिडियो सेयर गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ र सर्कुलेट गर्नुहुन्छ।